यो हाम्रो राज्यले जुन खालको गैरजिम्मेवार भूमिका निर्वाह गरिरहेको छ यस्तो सङ्कटको बेलामा ध्यानता केन्द्रित गर्नुको साटो चुनाव हारेका मान्छेहरूले कसरी व्यवस्थापन गर्ने भन्नेमा उनीहरूको बढी समय चाहिँ गएको छ। चाहे पार्टीहरूको चाहिँ बैठकको कुरा गर्नुहोस्, अहिले त हुँदाहुँदा सर्वोच्च अदालतको समय समेत चुनाव हारेका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्नेतिर ध्यान पुगेको, मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेका छन् छैन। यसले पनि के देखाउँछ भने हाम्रो राज्य प्रणाली डरलाग्दो ढङ्गले एउटा विघटनतिर पतनतिर गइरहेको छ। हिजोको जुन क्रान्तिकारी परिवर्तनकारी जुन आन्दोलन थियो त्यो चाहिँ एउटा सेलाउँदै गएको अवस्था र एक ढङ्गको प्रतिगमनको जुन लहर देशमा चाहिँ आउँदैछ यो अत्यन्त गम्भीर छ। त्यसले तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो सङ्घर्ष र आन्दोलन तपाईँहरूको एउटा ज्याला मजदुरीको निम्ति मात्रै होइन, यो चाहिँ देश जुन अधोगतितिर गइरहेको छ त्यसलाई सच्याउनुको निम्ति पनि खबरदारी हो भन्ने अर्थमा मैले बुझ्छु। त्यसैले तपाईँहरूको यो अभियान सफल रहोस्, यसमा आफ्नो तर्फबाट पार्टीको तर्फबाट हाम्रो पूर्ण साथ सहयोग रहनेछ। COVID-19 को बेलामा तपाईँहरू खास गरी श्रमजीवी पत्रकार साथीहरूले सरकारले गर्नुपर्ने कामका बारेमा सजग गराउने जति मेहनत तपाईँहरूले गर्नुभएको छ हामी राजनीतिक दलहरूले गर्न सकेका छैनौँ। त्यसमा अत्यन्त लज्जित छु। हामीलाई बहाना छ, कोरोनाले गर्दा घुमफिर गर्न पाइएन भने बहाना होला, कतिपय भर्खरै एकीकृत भएका पार्टीहरूका समायोजनका कारणले गर्दा भएन भन्ने बहाना होला, कतिपयलाई हाम्रो महाधिवेशनको तयारी छ भन्ने बहाना होला, तर जनताले जुन खालको दुःख कष्ट बिहोरिरहेको छ खास गरी श्रमजीवी जनताले विभिन्न ढङ्गले विभेदमा परेका जनताले विपन्न जनताले तिनीहरूको पक्षमा आवाज उठाउने एकमात्र साधन चाहिँ तपाईँहरू श्रमजीवी पत्रकारहरूको चाहिँ कलम र चाहिँ विचार प्रवेद विषय चाहिँ हुने गरेको छ। यो नै यथार्थ हो। हामी सबैले पनि ट्विटर लगायतमा जे जति चाहिँ हामीले अलिकति उपस्थित देखाउने जस्तो गर्छौँ त्यो तपाईँहरूकै सन्दर्भ सामग्रीलाई कोट गरेर मात्रै चाहिँ हामीले आफ्नो चाहिँ एउटा राजनीतिक जीवनको ढङ्गी जस्तो चाहिँ काम हामीले गरिरहेका छौँ। त्यस अर्थमा पनि तपाईँहरू जसले यति महत्त्वपूर्ण काम गरिराख्नु भएको छ तपाईँहरू आफ्नै आफ्नो पेसाबाट बेदखल गरिनु, पाउनुपर्ने श्रमको जुन पारिश्रमिकको नियमअनुसार काम छ त्यो नपाउनु अत्यन्त खेदजनक छ, दुःख छ, दुःखपूर्ण छ।